नमस्कार आदरणीय दर्शक महानुभावहरू, राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनआवाज हेर्नको निम्ति टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइनबाट विश्वको हरेक कुनाबाट जुटिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेघवन बुढाको तपाईँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा विविध विषयवस्तुहरूमा संवाद गरिरहेका छौँ। साँच्चीकै यतिखेर स्थानीय तहको सरकार, वडापालिका पनि रहेको छ। वडापालिकाले के गरिरहेको छ, यो कोरोना भाइरस यतिखेर यो वडा स्तरमा, बस्ती स्तरमा के कतिको प्रभाव पारिरहेको छ, यदि प्रभाव पारिरहेको छ भने के गरिरहनु भएको छ तपाईँ वडा अध्यक्षज्यूले भनेर विशेष गरेर संवाद गर्न गएको छु। संवादमा यतिखेर हाम्रो बिचमा हुनुहुन्छ राजपुर गाउँपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व नरेन्द्र सिंह भण्डारीजी हुनुहुन्छ। धिरानगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ अध्यक्षज्यू कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ तपाईँ? ठिकै छ, सन्चै छ। के छ हिजो आजको अवस्था बताइदिनुहोस्। यो वार्ड नम्बर 5 मा तपाईँ दैनिक यो वाडा कार्यालयमा आउनु भएको छ? यो हिजो आजको अवस्था भन्दा पनि अब हामी अहिले विश्वव्यापी जुन कोभिड-19 कोरोना भाइरसको महामारी जुन विश्वभरि फैलिएको छ उसको सन्तासमै नै छौँ र यो बिचमा पनि अब हामी प्रत्येक दिन वडा कार्यालय आउने र आफ्नो वडामा भएका समस्याहरूलाई गाउँपालिकासम्म पुर्याउने, बाहिर विदेशबाट अथवा भारतबाट जुन भारतको बोर्डरहरू सिल नभएको बेलासम्म नेपालभित्र प्रवेश गरेका र हाम्रो वडामा आएका दाजुभाइहरूको लिस्टहरू तयार पार्ने र ती विवरणहरू गाउँपालिकाको माध्यमबाट र सिधै जिल्ला प्रशासनलाई जानकारी गराउने काम गरियो भने अब अलिक पछिल्लो चरणमा आएर राजपुर गाउँपालिका भनेको आर्थिक अवस्थाको कारणले गर्दाखेरि धेरै दाजुभाइ दिदीबहिनीहरू विपन्न परिवार अथवा र सँगसँगै दैनिक ज्यालादारी मजदुरी गरेर खाने वर्ग अन्तर्गत पर्छन्। तपाईँको प्रत्येक वडामा जानुहोस्, तपाईँको 15-20% मान्छेहरू इँटा भट्टामा हुन्छन्। तपाईँको दाङको इँटा भट्टादेखि लिएर तपाईँको काठमाडौँसम्म पुगेका हुन्छन्। हो त्यस कारणले गर्दाखेरि त्यस्ता वर्गहरू पनि छन् र उहाँहरूलाई अब यो लकडाउनको कारणले गर्दाखेरि खाना बस्न एकदमै समस्या भइरहेको छ। यतिखेर वाडाले एकदमै भूमिका खेल्नुपर्ने अवस्था आएको छ नि। अब तपाईँहरूलाई उहाँहरूले एउटा जनप्रतिनिधि बनाउनु भएको छ, तपाईँ होइन वाडा अध्यक्षमा तपाईँलाई निर्वाचित गराउनु भएको छ। उहाँहरूको अमूल्य मत यतिखेर कदर गर्ने समय आएको छ। के छ पछिल्लो अपडेट बताइदिनुहोस्। तपाईँहरूले राहत वितरण गरिसक्नुभयो यो वाडामा? यो यस्तो हामीले राहत वितरण सँगसँगै आएको के भन्छन् कि यो कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ जुन हाम्रो मूल उद्देश्य र मर्म छ यो सँगसँगै पनि जोड्नुपर्छ। हामी राहत वितरण गरेर मात्रै हाम्रो कर्तव्य पुरा भए जस्तो मान्दैन। त्यसो भए तपाईँहरू प्रत्येक टोल बस्तीमा पुग्नु भएको छ जनचेतनामूलक जनचेतना फैलाउनको लागि? राजपुर गाउँपालिकाको बैठक, कार्यपालिकाको बैठकबाट हामीले एउटा मापदण्ड अथवा नीति बनायौँ। हामीले प्रत्येक वडालाई 1देखि 7वटै वडालाई एउटै मापदण्ड अन्तर्गत रहेर दैनिक ज्यालादारी गरेर गुजारा अथवा जीविकोपार्जन जो चलाउने त्यस्ता वर्गहरू छन् उहाँहरूलाई एउटै क्याटेगोरीमा राखेर चाहे 1 नम्बरको हुन् अथवा 5 नम्बरका अथवा 7 नम्बरका अथवा जुनसुकै वडाभित्रका सबै हाम्रो राजपुर गाउँपालिकाका दाजुभाइ दिदीबहिनीहरूलाई बराबर सामान, चामल, दाल, तेल, नुन र साबुन उपलब्ध गराउने हामीले एउटा मापदण्ड बनायौँ। र हामीले गाउँपालिकाको जुन मापदण्ड थियो अथवा हामीले नै बनाएको मापदण्ड थियो त्यही मापदण्ड अन्तर्गत टेकेर हामीले पहिलो चरणको
राहत सामग्री चैत्रको 28 गते भित्र नै हामीले सम्पन्न गर्यौँ। हामीले 98 घर परिवारलाई त्यो बेला वितरण गर्यौँ भने अहिले दोस्रो चरणको राहत कस्तो वाडा नम्बर 5 को हकमा वडा नम्बर 5 को हकमा 58 घरधुरीलाई दिनुभएको छ तपाईँ? 58 होइन 98 घर। 98 घरधुरीले कसरी तपाईँले प्रत्येक टोल बस्तीमा गएर यो डाटा ल्याउनु भएको छ? हामी प्रत्येक टोल बस्तीमा गएर डाटा सङ्कलन गरेर को कस्तालाई दिनुपर्ने हो सबैसँग अब हामीले विधेयक छलफल नगरेर उहाँहरूको घरै पछि गएर मूल्याङ्कन गरेर हामीले वितरण गऱ्यौँ। र सँगसँगै हामीले त्यो राहत सामग्री हाम्रो यो जङ्ग्राहो जुन हाम्रो वडा कार्यालय छ सिमी छ यो जङ्ग्राहोको आसपास बाहेक त अरू प्रत्येक हाम्रो 12वटा टोलमा पुगेर उहाँहरूको घर घरमा नै हामीले राहत पुर्याएको। तर थाहा छ वाडा अध्यक्षज्यू पछिल्लो समयमा वाडाको माध्यमबाट यसरी राहत वितरण गर्दै गर्दा एकद्वार प्रणालीको नीतिलाई टेक्दै गर्दाखेरि पक्षपात भयो भन्ने व्यापक गुनासो छ, सामाजिक सञ्जालमा आइरहेका छन्। तर तपाईँको वाडामा त्यस्ता गुनासोहरू के छ हामी देख्न सक्छौँ? पठाइदिनुहोस् आज हाम्रो दर्शकलाई। यस्तो हो कि हामी एकद्वार प्रणाली अब नेपाल सरकारको जुन नीति छ हामीले पनि त्यही टेकेर हाम्रो राजपुर गाउँपालिकामा जुन पनि कुनै निकाय सङ्घ संस्था होस् अथवा अन्य कुनै दात्री सङ्घ संस्था होस्, पालिकाभित्रका कार्यरत सङ्घ संस्था हुन् अथवा बाहिरका सङ्घ संस्था हुन्, जसले पनि नेपाल सरकारको नियमभित्र रहेर एक घर प्रणाली अन्तर्गत गाउँपालिकालाई राहत सामग्रीहरू बुझाउनुपर्छ र बुझाउनु पर्ने हो। र सकभर थुप्रै सङ्घ संस्थाहरूले गाउँपालिकालाई बुझाउनु भएको छ, हस्तान्तरण गर्नुभएको छ। र हामीले अहिले यो राहत बाँड्ने क्रममा थुप्रै यो राजपुर गाउँपालिकामा मात्रै नभएर देशभरिबाट थुप्रै किसिमका मिडियाहरूको माध्यमबाट सञ्चार माध्यमहरूको माध्यमबाट पाउने वर्ग जो उपेक्षित वर्ग हो त्यो वर्गले नपाएर हुने खाने वर्गले पाए। वडा अध्यक्षहरूले आफ्ना मान्छेहरूलाई, वडा सदस्यहरूले आफ्ना मान्छेहरूलाई, टोल विकास संस्थाका समितिका मान्छेहरूलाई आफ्ना मान्छेले सिफारिस गर्ने भन्ने जुन कुरा आइराखेको छ। हामी यो राजपुर गाउँपालिका वडा नम्बर 5 मा र कार्यपालिकाको मिटिङमा नै बस्ने बेला मैले के भनेको थिएँ भने यो स्थानीय सरकार हो र स्थानीय सरकारले अन्य राहत वितरण कार्यमा यदि हामीले अर्को समिति गठन गऱ्यौँ, अन्य टोल विकास संस्थासँग हामीले समन्वय हामीले गर्नुपर्छ, उहाँहरूको माध्यमबाट पनि केही कुरा बुझ्नुपर्छ। र ठ्याक्कै उहाँहरूले भनेको नै गर्ने हो भने सबै उहाँहरूलाई चाहिँ जिम्मा दिने हो भने यो स्थानीय सरकारको के काम, वडा अध्यक्षहरू, वडा सदस्यहरूको के काम र जनताले जुन हामीले एउटा विश्वास दिएको छ त्यो विश्वासलाई हामीले कायम गर्न सक्ने कि नसक्ने हो। त्यस कारणले गर्दाखेरि यो राहत वितरण गर्ने बेलामा तेरो र मेरो मान्छे हेर्ने होइन, जो साँच्चीकै पीडित छ, जसलाई खाना लाउन समस्या पुगिराखेको छ त्यस्तो वर्गहरूलाई दिनुपर्छ। यदि अरू त्यस्ता काम गर्दा गर्दै कोही आफ्नै मान्छे रिसाउँछ भने रिसाउन दिनुहोस्। त्यस कारणले गर्दाखेरि यदि पछि उहाँहरूले पनि त्यो कुरालाई मनन गर्नुभयो भने आफसे आफ खुसी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो गलत कार्य गर्नु हुँदैन। त्यसो भए तपाईँको वाडामा त्यस्तो पक्षपात भएको छैन, तर हुन पनि दिनुहुन्न। हामीले तर भएको खण्डमा के गर्ने? वडा अध्यक्षज्यू आज पठाइदिनु पर्छ तपाईँ। यस्तो हो कि हामीले दुईचोटि वितरण गरेर सक्यौँ। राजपुर गाउँपालिकाको वडा नम्बर 5 को 13वटा टोल छ। 13वटा टोल मध्येबाट आजसम्म कुनै पनि टोलको कुनै पनि दाजुभाइ दिदीबहिनीहरू यहाँ आएर हामीसँग अथवा टोलमा मैले भने हामीले वडा कार्यालयको यहाँ भिडभाड नलगेर हामीले प्रत्येकको घर घरमा लगेर छोडिदिएका छौँ। हामीले कुनै एउटा टोलमा लग्यौँ भने त्यो टोलको मान्छेहरू सबैले थाहा पाउनुभयो, आउनुभयो, के हो कसरी वितरण हुँदैछ सोधपुछ गर्ने सबैको अधिकार छ। र हामी त्यो कुराहरू उहाँहरूलाई बुझाउने बेला हो ठिक हो, हामी जो अलिक खाने लायक छ अथवा 2-3 महिना 4 महिना जो हामीले धान्न सक्ने हाम्रो अवस्था छ, हामीले अहिले राहत चाहिएन। र हामी भन्दा जो विपन्न छन्, जसले प्रत्येक दिन दैनिक जालदारी गरेर खान्थ्यो, उसलाई यो राहत दिनुपर्छ। तपाईँहरूले राम्रो काम गर्नु भएको छ र यो अहिले अधिकार खोज्ने बेला होइन। हामीले मान्छे बचाउनु छ, हाम्रो जनताहरूलाई बचाउनु छ, अधिकार हो। अधिकार खोज्ने ठाउँमा अधिकार खोज्नुपर्छ। त्यस कारणले गर्दाखेरि वाद विवाद गर्नुहुन्न भन्ने कुरा हामीले राखिसकेपछि उहाँहरूले स्वयं
हामीलाई धेरै मद्दत गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि 5 नम्बर वडामा 2 चोटिको राहत वितरण पनि त्यस्तो क्रियाकलापहरू त्रुटिहरू भएको पनि छैन र आउने दिनहरूमा पनि हुने छैन। र हामी जनप्रतिनिधि भइसकेपछि हाम्रा सबै जनताहरू हाम्रै हुन् भन्ने किसिमले यदि हामीले काम गऱ्यौँ भने यस्ता त्रुटिहरू निष्पक्ष सोचले चाहिँ गर्नुहुन्छ भने कुनै क्षेत्रबाट अथवा कुनै जनताबाट पनि अवरोधहरू बाधाहरू सिर्जना हुँदैन। सायद के छ राहतकै कुरा गरिरहेका छौँ। अब पहिलो लटको मात्रै वितरण गर्नुभयो या अब दोस्रो पनि के छ गरिसक्नुभयो? दोस्रो लटको पनि वैशाख 9 गतिदेखि लिएर 11 गतिको बिचमा हामीले दोस्रो लटको पनि 121 परिवारलाई अहिले दिन राहत वितरण गऱ्यौँ। अहिलेसम्म जम्मा कति घरधुरीले पाए? हाम्रो पहिलेको 98 र अहिलेको 121 भन्नाले 219 घरधुरीले 219 घरधुरीले राजपुर गाउँपालिका वार्ड नम्बर 5 को गडावासी जस्तै विपन्न वर्गहरू हुनुहुन्छ उहाँहरूले पाइसक्नु भएको छ। विपन्न परिवार र दैनिक मजदुरी गरेर खाने वर्गले। तर तपाईँलाई थाहा छ वाडा अध्यक्षज्यू 5 नम्बर वाडा भनेको एउटा भारतीय सीमासँग जोडिएको ट्र्याकसँग जोडिएको वाडा पनि पर्छ। यहाँनिर दैनिक आवत जावत पनि हुन्छ नि धेरै। के छ त्यस्तो अब दैनिक उताबाट सङ्क्रमित भएका व्यक्तिहरू आउने गरेका छन् कि छैनन्? प्रहरी प्रशासनसँग कसरी समन्वय गर्नुभएको छ तपाईँले? यो बताइदिनुहोस्। सवालमा हाम्रो दाङको 10वटा स्थानीय तहमध्येको सबभन्दा जोखिमपूर्ण स्थानीय तह भनेको राजपुर गाउँपालिका हो र गाउँपालिका हो। हाम्रा 22वटा नाकाहरू राजपुर गाउँपालिकाका 22वटा नाकाहरू खुल्ला रूपमा इन्डियाको अथवा भारतको सीमासँग जोडिएको छ र हामीले हाम्रो राजपुर गाउँपालिकाको नाकाहरूमा जस्तै खाङ्डा नाकामा सशस्त्रको क्याम्प बस्यो र सुनपथरीको नाकामा पहिल्यै बसेको थियो र भैँसाही प्रहरी चौकी छ अस्थायी। त्यसै गरेर तपाईँको खाङ्डामा पनि छ, डगमाडामा पनि छ र त्यहाँ भएको जनशक्तिलाई सुरक्षाकर्मीका जनशक्तिहरूलाई परिचालन गरेर हामी आफ्नो नाकालाई सुरक्षित गर्न खोज्यौँ र सफल पनि त्यसमा भयौँ। र अझै त्यसमा केही जटिलता थपिएपछि फेरि पनि हामीले 25-25 जना हाम्रो सुनपथरी नाकाको क्याम्पमा र खाङ्डाको सशस्त्रको क्याम्पमा 25-25 जना साथीहरू थप्नुभयो, सूचना निकायका साथीहरू थप्नुभयो र मैले स्वयं उहाँहरूलाई ट्र्याक्टर व्यवस्थापन गरेर उहाँहरूको गन्तव्य स्थानसम्म पुर्याएँ र उहाँहरू 25-25 जनाको टोली जब फेरि थपियो त्यसपछि झन् सहज भयो उहाँहरूलाई निगरानी गर्नको लागि। र अहिले हामी के ढुक्क छौँ भने हाम्रा त्यति सुरक्षाकर्मी साथीहरू नाकामा हुँदाहुँदै र हाम्रा नाकावासी दाजुभाइ दिदीहरू पनि सचेत हुँदाहुँदै अब यो अहिलेको अवस्थामा इन्डियाबाट नेपाल छिर्ने अवस्था कदापि पनि छैन र अहिलेको अवस्थामा कोही पनि चोरीको बाटो अथवा लुकाएर हिँड्ने बाटो आउने पनि अवस्था छैन। त्यस कारणले गर्दाखेरि हामी अब ढुक्कका साथ भन्न सक्छौँ हाम्रो गाउँपालिका सुरक्षित छ भन्नुहुन्छ? सुरक्षित छ। तर तपाईँलाई थाहा छ वाडाको प्रत्येक टोल अर्थात् बस्ती चोकहरूमा त्यत्तिकै मोटरसाइकल अनावश्यक गुडिरहेका हुन्छन् होइन? तर त्यस्ता प्रविधिहरू अलिक बढी यसलाई चाहिँ बढ्दै गयो भने कोरोना भाइरस सङ्क्रमित थपिने सम्भावना पनि छ नि अध्यक्षज्यू। यसलाई कसरी तपाईँहरूले निगरानी गरिरहनु भएको छ? यस्तो हो, अब मैले यो स्वास्थ्यको क्षेत्रमा अब हामीले धेरै नबुझे पनि अब विभिन्न मिडियाहरूको माध्यमबाट सञ्चार माध्यमहरूबाट अथवा हामीले पनि केही अरू राष्ट्रिय स्तरका अथवा अन्तर्राष्ट्रिय स्तरका मिडियाहरूबाट थुप्रै कुराहरू प्राप्त गर्छौँ, ज्ञान आर्जन गर्छौँ र यो कोरोना भाइरस त्यत्तिकै सर्ने कुरो हुँदैन। र हामी जुन अहिले यो लकडाउनको समयमा पनि अब जुन बजारको भन्दा अब गाउँतिर अलिक बढी उल्लङ्घन गरेको देखियो र बजारभन्दा गाउँतिर किन उल्लङ्घन गरेको देखियो अथवा महसुस भयो भने गाउँ भनेको तपाईँको खेती किसान बस्ने ठाउँ हो। नेपाल अहिले पनि 74% नेपालमा बसोबास गर्ने दाजुभाइहरू अथवा यहाँका जनताहरूले कृषिमा आधारित छन्। त्यस कारणले गर्दाखेरि गाउँमा त 90देखि 92% मान्छेहरू सबै खेती किसानीमा निर्भर हुन्छन् र आफ्नो बाली स्याहार्न
र आफूले मेहनत गरेर त्यत्रो मेहनत गरेर उत्पादन गरेको अन्नपातहरूलाई स्याहार गर्नको लागि आफ्नो घरभित्र भित्र्याउनको लागि यो स्थानीयता अथवा हामी राजपुर गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूले पनि केही न केही उहाँहरूलाई छुट दिएकै हो र त्यो आफ्ना अन्नपातहरू उहाँहरूले ओसारिसकेपछि आफ्नो घरमा भित्र्याइसकेपछि अहिलेको अवस्थाभन्दा अहिले धेरै कन्ट्रोल छ। अब हामीले पनि ढुक्कका साथ भन्न सक्छौँ हाम्रो जुन किसिमको पहिलेको अवस्था थियो त्यो अवस्था छैन र हामीले अब अझै पनि लकडाउनमा देखिएका यस्ता त्रुटिहरू चोकमा आएर 2-4 जना बस्ने अथवा पसलहरू सधैँ दिनभरि नै खोलिदिने यस्ता प्रवृत्तिहरूलाई आजको पनि हामीले मिटिङ एउटा बसेका छौँ र त्यो बैठकबाट पनि निर्णय भएको छ। अब हामीले अझ यसलाई कडाइका साथ व्यवस्थित गर्दै जाने हाम्रो योजनाहरू बनेको छ र हाम्रो त्यसो भए अब तपाईँको प्रत्येक नागरिकको स्वास्थ्यमा हाम्रा जनताको स्वास्थ्यप्रति हामी जवाबदेही हुनैपर्छ, हामी सचेत हुनैपर्छ। यो रोग जनप्रतिनिधि हो उसलाई लाग्नु हुँदैन, स्वास्थ्यकर्मी हो उसलाई लाग्नु हुँदैन, सुरक्षाकर्मी हो उसलाई लाग्नु हुँदैन भन्ने छैन। रोग हो जसलाई पनि आक्रमण हुनसक्छ, जसलाई पनि लाग्न सक्छ, सङ्क्रमण हुन सक्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा जुन किसिमका हाम्रा सुरक्षाकर्मी साथीहरू, स्वास्थ्यकर्मी साथीहरू, जनप्रतिनिधिहरू जुन किसिमको खटिनु भएको छ त्यो सबैले देखिराखेको अवस्था। त्यस कारणले गर्दाखेरि हामी आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने अभियानमा छौँ र यो दौरानमा हरेक किसिमका गतिविधिहरू राम्रो गर्नको लागि जसले पनि गर्नुपर्छ समाजमा बुझेका बुद्धिजीवी साथीहरू हुनुहुन्छ, अग्रज दाजुभाइहरू हुनुहुन्छ, विभिन्न राजनीतिक पार्टीका कार्यकर्ता साथीहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, अन्य सरकारी निकाय अथवा अन्य सङ्घ संस्थामा काम गर्ने बुद्धिजीवी साथीहरू हुन्छ। उहाँहरू सबैले आफ्ना छरछिमेक आफ्ना टोलमा रहेका दाजुभाइहरूलाई सम्झाउनुपर्छ यो अवस्था भनेको जोखिमपूर्ण अवस्था हो। त्यस कारणले गर्दाखेरि अति आवश्यक बाहेक त्यतिकै घरबाट बाहिर निस्कनु हुँदैन र बाहिर निस्के पनि कुनै काम विषयले निस्के पनि आफ्नो घरमा आइसकेपछि साबुन पानीले हात धुने, सेनिटाइजरहरू प्रयोग गर्ने कुराहरू गर्नुपर्छ र आफू बचेपछि अरूलाई पनि बचाउन सकिन्छ भन्ने कुरा हामीले गर्नुपर्छ। हामी कार्यक्रमको एकदमै अन्त्यतिर पनि छौँ र यतिखेर तपाईँलाई मैले सोध्न भुलेका र आफ्नो वाडा नम्बर 5 वाडावासी लगायत देशवासी नागरिक जसले हाम्रो यो संवाद हेरेर बसिरहनु भएको छ उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? अध्यक्ष, मैले एउटै सन्देश के दिन चाहन्छु भने हामी अहिलेको अवस्था भनेको विश्वभरि महामारीको रूपमा फैलिराखेको कोभिड-19 कोरोना भाइरसका विरुद्ध हामी छौँ। हामी मात्र होइन, पुरै विश्व छ। हो त्यस कारणले गर्दाखेरि म एउटा वडा अध्यक्ष अथवा राजपुर गाउँपालिकाको 5 नम्बरको वडा अध्यक्षको हैसियतले, एउटा जनप्रतिनिधिको हैसियतले मेरो जिम्मेवारी र दायित्व के हो मैले बुझ्न जरुरी छ। हो त्यस्तै गरेर म जस्तै अरू जति जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू जो हुनुहुन्छ उहाँ सबैको दायित्व हो। हो त्यस कारणले गर्दाखेरि कुनै पनि एउटा ठाउँमा अथवा एउटा गाउँमा यदि कहीँ सङ्क्रमण देखियो भने भागाभागको अवस्था छ र त्यो यदि कुनै ठाउँमा भयो भने भागाभाग हुन्छ पक्कै पनि। त्यस कारणले गर्दाखेरि हामीले रोग लाग्नु नै दिनु र सङ्क्रमण हुनै नै दिनु पहिलो उपाय हो। त्यस कारणले गर्दाखेरि हामी सचेत बनौँ र अरूलाई पनि सचेत गराउँ। र मेरो अर्को एउटा मैले भन्न खोजेको के हो भने यो राहतको विषयमा हाम्रो राजपुर गाउँपालिकामा पनि कताबाट अब धेरै त्रुटिहरू अथवा जनताहरूको गुनासो आएको छ। त्यस कारणले गर्दाखेरि 1 नम्बरदेखि लिएर 7 नम्बरसम्मको वडा अध्यक्ष मित्रहरू हामी सबैले जो शोषित पीडित जो वास्तविक पीडा जो छ अहिले प्रत्येक दिन काम गर्न पाएको छैन, बाहिर निस्कन पाएको छैन, हामीले तपाईँ घरबाट बाहिर ननिस्कनुहोस् भनेर हामीले नै आफै निर्देशन दिने र बाहिर ननिस्केपछि उहाँहरूले काम गर्न नपाएपछि भोकै मर्ने जुन अवस्था सिर्जना भएको छ त्यस्ता व्यक्तिहरूलाई 1 नम्बरमा गरायता राखेर उहाँहरूले राहत वितरण गर्नुपर्छ, उहाँहरूले राहत पाउनुपर्छ र त्यस्ता व्यक्तिहरूलाई हामीले पाल्नुपर्छ। त्यो हाम्रो स्थानीय सरकारको दायित्व हो, मानवताको नाताले पनि हाम्रो दायित्व हो। र अर्को सँगसँगै राजपुर गाउँपालिका भरिका सम्पूर्ण
दाजुभाइ दिदीबहिनीहरू मैले के अनुरोध गर्न चाहन्छु भने यो अहिलेको अवस्था भनेको अधिकार खोज्ने अवस्था होइन। हामी हाम्रा छर छिमेकमा जो त्यस्ता दाल चामलहरू नभएर जसका चुलो बल्न सकिराखेको छैन, यदि त्यस्ता कोही व्यक्तिहरू अझै तपाईँहरूको आसपासमा हुनुहुन्छ भने जुनसुकै वडाका जनप्रतिनिधिहरूको नजर त्यो ठाउँमा पुगेको छैन भने तपाईँहरूको माध्यमबाट पनि हाम्रा कानहरूमा, हाम्रा जनप्रतिनिधिका कानहरूमा पुगोस्। हामीले उहाँहरूलाई जुनसुकै बेला पनि सहयोग गर्न तयार छौँ। राजपुर गाउँपालिका तयार छ र यो यस्तो अवस्थामा अहिले पछिल्लो यो 2-4 दिनको दौरानमा हाम्रा यहाँका व्यापारी गर्ने पसले दाजुभाइहरूले कता कता 25 रुपियाँ 20 रुपियाँ पाइने नुनलाई 30 मा 40 मा बेच्ने, 80 रुपियाँमा पाइने चिनीलाई 100 मा बेच्ने, 100 रुपियाँमा पाइने रिसाललाई 115 मा बेच्ने, 110 मा पाइने पेट्रोललाई 120-25 मा बेच्ने, यस्तै यस्तै किसिमका हरेक खाद्य वस्तुहरूमा भाव बढाएर जुन किसिमका बिक्री गरिराख्नु भइराखेको अवस्था छ। उहाँहरूले यो कदापि पनि नगरिदिनुहोस्, किनकि महामारीको समय हो, यसमा हामीले सघाउनुपर्छ, सहयोग गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यी क्षेत्रहरूमा पनि राजपुर गाउँपालिकाले हामीले अस्ति 2-3 दिन 5 नम्बर वडाको विभिन्न ठाउँहरूमा हामीले अनुगमन गरेका छौँ र यो अनुगमन 7वटा वडामा होस् र आजको मिटिङमा पनि हामीले अध्यक्ष उपाध्यक्षलाई अब हामीले यो एउटा वडामा हामीले 5 नम्बर मात्रै गरेर भएन, हामीले सम्पूर्ण वडाहरूमा गर्नुपर्छ र जो त्यस्ता व्यापारीहरू यदि कोही हुनुहुन्छ, यदि कालोबजारी गर्ने क्रममा हुनुहुन्छ भने उहाँहरूलाई कारबाही हुन्छ र तुरन्त कारबाही हुनु पर्यो र हाम्रा त्यस्ता जो जनताहरू पीडित हुनुहुन्छ उहाँहरूलाई हामीले राहत दिनुपर्छ र त्यो कला बजारीहरूबाट छुटकारा गराउनुपर्छ भन्ने कुरा हो। र मैले अन्तमा अझ के भन्ने गरेको छु भने यो हामीसँग अशिक्षाको अथवा चेतनाको कमीले गर्दाखेरि यो रोग सम्बन्धी धेरै हावाको भरमा पनि हल्ला फैलियो। अब हाम्रै दाजुभाइहरू पोखरा काठमाडौँबाट अथवा हाम्रा जिल्ला बाहिरबाट अथवा स्थानीय पालिकाभन्दा बाहिरबाट आउनुहुन्छ, उहाँहरूलाई पनि गाउँमा बस्न नदिने, उहाँहरूलाई बाहिर राख्छन् हो। यदि हामीले त्यस्ता कुराहरू सोच्यौँ भने अब तपाईँले पनि थाहा होला, राजपुर गाउँपालिकाको हामीले 5 नम्बर वडाको मेरीपाल सालभौँडीको माविमा क्वारेन्टाइन हामीले व्यवस्थापन गरेका छौँ र अहिलेको अवस्थामा अब जुन बाहिरबाट साथीहरू आउनुहुन्छ उहाँहरूलाई पनि होम क्वारेन्टाइन भन्न पनि हामीले वडाहरूको स्कुलहरूमा उहाँहरूलाई अब त्यसले क्वारेन्टाइन भन्न मिल्दैन, अस्थायी बसोबासको रूपमा प्रयोग गर्नुहोस्। 1 हप्ताको लागि हामीले राजपुर गाउँपालिकाले तपाईँहरूले खानाको व्यवस्थापन गर्छन्, तपाईँहरूले आफू पकाएर खानुहोस्। जति खाना व्यवस्थापनको लागि खर्च हुन्छ राजपुर गाउँपालिकाले दिइराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि बाहिरबाट आउँदैमा त्यो उसलाई सङ्क्रमित हुँदैन, कोरोना लागेको हुँदैन अथवा कोरोनाको भाइरस लिएर आउँदैन। त्यस कारणले गर्दाखेरि सबै चेकअप गरौँ र सामाजिक दूरीभरि कायम गरेर हामी बस्नुपर्छ। सामाजिक दूरी कायम गर्न एकदम आवश्यक छ, आवश्यक पनि छ भन्न चाहनुहुन्छ तपाईँ? भन्न चाहन्छु र अन्तिममा यी कुराहरू सबैजनाले पालना गरौँ र अरूलाई पनि पालना गराउँ र आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने सन्देश दिन चाहन्छु। अमूल्य समय दिएर संवादमा जुटिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो महामारीको बेलामा तपाईँको माध्यमबाट मैले 2-4वटा शब्दहरू राजपुर गाउँपालिकाको विषयमा राख्न पाउँदा, वडा नम्बर 5 को विषयमा राख्न पाउँदा मैले पनि तपाईँलाई धन्यवाद दिनुपर्छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँ पनि हाम्रो जति कर्तव्य छ त्यति एउटा नागरिकको हैसियतले तपाईँहरूको पनि कर्तव्य छ, सम्पूर्ण नागरिकको कर्तव्य छ। त्यस कारणले सबैजना आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने मूल मान्यताका साथ अगाडि बढ्नुपर्छ र तपाईँले यो आएर दरवार्ता लिनुभयो, कुराहरू राख्न दिनुभयो, त्यसको लागि तपाईँले पनि धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभाव हुनुहुन्थ्यो वडा राजपुर गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष नरेन्द्र सिंह भण्डारीजी हुनुहुन्थ्यो। एकदमै समाजसेवी, एकदम
बुद्धिजीवी पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरिसकेको छु। यतिन्जेलसम्म यो संवादलाई हेरेर साथ दिनुभयो आदरणीय दर्शक महानुभाव, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर कोरोना भाइरसको कारणले गर्दाखेरि देशमा लकडाउन लागेको छ, लकडाउन थपिँदै गइरहेको छ। यतिखेर वैशाख 25 गतेको सम्मलाई सरिसकेको छ लकडाउन। तैपनि हामी चाहिँ यतिखेर धेरै स्थानीय स्तरमा रहनुभएका आम मजदुरहरू, श्रमिक वर्गहरूमा चिन्ता थपिएको छ। त्यो चिन्तालाई चाहिँ मलम लगाउने स्थानीय सरकारले गरिरहेको छ। जे होस्, अहिलेको उहाँहरूले गरेका गतिविधिहरूको बारेमा, क्रियाकलापहरू जुन गरिरहनु भएको छ दैनिक, त्यसको बारेमा मैले जानकारी लिउने प्रयास गरेको थिएँ। जानकारी गराइदिनु भएको छ, पक्कै पनि जानकारी लिइसक्नु भएको छ। र अर्को बसाइमा अर्का अतिथिसँग संवाद गर्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता मेघमन बुढा पनि तपाईँहरूको माझबाट आजलाई भने बिदा हुन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।